यहाँ आफ्नाले त आफ्नाकै विश्वास तोड्छन्, तिमी झन् अर्को कुरा के गर्छौ क्या? विश्वास मैले पनि गर्थेँ तर त्यो विश्वास तोडियो। माया मैले पनि गर्थेँ तर मैले धोका पाएँ। भन्दिनँ कि फेरि विश्वास नगर्नु भनेर, तर शङ्का लाग्छ त्यो विश्वासमा, शङ्का लाग्छ त्यो मायामा। सायद पहिले जस्तै हुँदैन होला ती विश्वास र मायाहरू। बदलिएका छन् केही सपनाहरू, बदलिएका छन् केही मानिसहरू, अनि सँगै बदलिएका छन् मेरा व्यवहारहरू। म पहिलेको म भइनँ, म वृद्धको म नयाँ भएको छु। छरेका रुखका हाँगाहरूमा पलाएका ती नयाँ पातहरू जस्तै केही नयाँ भएका छन्।